뭐야 저 여자는? 불안해 아래 몰라 저래래 엄마야 몰라 저 여자는? 나가! 아저 쟤 아무로 가르마 로컬 쿠크라크 마스 박나 라이크 쳐 하하 अब दादा ले यहाँ काट दे सो यहाँ कास्पी ले चावल पोखर फोड़ बनाए रख सो ये दो यही दो बीच में काटियो यहाँ ठीक के बीच में काट रहे हो चार डाई मने निकाल दे सो कुत्तो मम्म पसीना तुर तुर दे गाइड्स हम ज़्यादा पानी रखो पसीना किन चाहिँ हामी यस्तो मेजमान तरिकाले पकाउँदैछौँ भने मेजमान के भाले त देखाएको छु मैले मेरो पुष्पा अनि सबरिना अनि मेरो ज्वाइँलाई खा हल्ला गर्नेहरू मात्र पुष्पा अनि बहिनी ज्वाइँलाई चाहिँ खाना खानु बोलाएको छौँ हामीले यस्तो गर्मीमा अनि त्यही भएर लोकल भाले अनि यहाँनिर चाहिँ जहिले सिग्नेचर मैले पकाउने चाहिँ पुलाउ पाक्दैछ होइन कास्री यस्तो गर्मीमा गर्मी छ भन न पसिना चुको खै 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 यहाँ चाहिँ हाम्रो पाहुनाहरू आइसक्नु भएको छ नमस्ते के ल्याइदिएको यो खै आरामले लोकल भाले खाएर अनि निको हुनु ज्वरो त आएको छैन नि ए नभए ज्वरो आएको छ भने त फेरि राजमा छ नि ज्वरो आएको छ भने त राजमा छ नि त ज्वरो आएको मान्छेले खानु हुँदैन त लोकल एकदम डेन्जर हुन्छ यहाँ चुडा मामी गरे चुडा मामीलाई ल्याइदिएको अरे के भयो नानु म दिन्छु फुपूले दिने नि हेलो एन्ड नमस्ते एभ्रिवान एन्ड वेलकम ब्याक टु माई च्यानल अर वेलकम टु माई च्यानल यदि हजुरहरू नयाँ हुनुहुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेरिदिनु होला अनि मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब सब्सक्राइब गर्न नबोल्नु होला सुरुमा सब्सक्राइब गरिदिनु ल अहिले चाहिँ मैले इन्ट्रो भिडियो गर्नु पाएको थिइनँ गरेको थिइनँ अनि त्यही भएर मैले अहिले गरिरहेको छु यहाँ चाहिँ हाम्रो भाउजूले टक्कसँग लोकल कुखुराको मासु पकाउँदै हुन्छ आगोमा है लोकल भालेको मासु खानु आउनु कसरी हाँस्दैछ यस्तो गर्मी भने आगोमा पसिना चौधै यो भिडियो मलाई पनि आफ्नो भिडियो आफूलाई मनपर्ने भिडियो चाहिँ त्यही हो क्या कमेन्ट पाउनु पर्यो नि त हो आफ्नो मान्छेले फुर्सद निकालेर गर्नु पर्यो यिनीहरूको चाहिँ यहाँ फेरि बेग्लै छ यहाँ होइन गर्न त यहाँ कमेन्ट गर अब भिडियोमै राम्रो छ भिडियो राम्रो छ अस्तिको पिकनिकको भिडियो मजा लाग्यो हेरेर हाँसेको हाँसै भयो म हेर्नु न नहेर्नु हुनेले गएर हेरिदिनु होला नहेर्नु हुनेहरूले गएर हेरिदिनु होला समीक्षा कतिवटाको ल लको भिडियो हाम्रो रमाइलो छ मजा आएको थियो यहाँ चाहिँ मेरो पुलाउ रेडी भएको छ होइन तातो अब इसान चाहिँ माम खाएर स्कुल जान आँटेको होइन हो म खायो खाएन खाएन के हेर न टु गरिबसेको टु गरेर बस्दैछ पुरै
टिम चाहिँ कहाँ हिँडेको यो चाहिँ मेरो एकलोता छोरा नि एकलोता छोरा नि माई गर्दैन त यहाँ काशी पनि कहाँ जान आँटेको होला त तिमी अनि खोइ तिम्रो लुगा हेर दादाको त यो त यस्तो लाउनु पर्छ स्कुलको ड्रेस यस्तो लाउनु पर्छ तिम्रो खोइ मुकुङको इक्का फेरि गर त फेरि फेरि ए यो ब्याग देऊ न म गरेर गराइदिन्छु नगर्ने चाँदीका सिक्का मैं तेरी रानी तुम्हारा हुकुमको इक्का जाऊ तिमी पनि हुकुमको इक्का गर बाई बाई थ्याङ्क यू नाचिदिएकोमा धेरै पढ्नु ल बाई कास्तीको पालो अब हुकुमक इक्का हुकुमक इक्का यसरी हौ यसरी हुकुमक यो त मलाई पो दिनुभएको त इशान दादाले तिमी र मम्मीले मिली खानुपर्छ हजुर यहाँ चाहिँ हाम्रो कुखुराको मासु रेडी हुँदैछ अब म नुन चाख्छु कस्तो हुन्छ ल मासु पनि चाख्नु पाएको हौ मासु त यस्तो गर्मीमा चाहिँ यतिको तातो तातो झोलसँग खानुपर्ने हुन्छ सबै सर्दी जान्छ अरे कहिले नकुदाएको मान्छेलाई डर हुन्छ नि त यहाँ स्कुटी कुदायो अरे क्या रोडमा अनि त्यही भएर तारिफ हुँदैछ उसले आफूलाई नुन पनि लागेको छ मिठो भएको छ डर लाग्यो चु चु भयो क्या जहिले त घुमाइदिरहेको छ अन्त शिव शान्तिको जाने बाटोमा क्या स्टुडेन्ट क्रस गर्दैछ नि त उहीँ भन्दै घुमाइदिनुहुन्छ अगाडिबाट बजारबाटै ल्याइस हजुर नदेऊ स्कुटी हाइवेमा कुदायो अरे अनि मजा आयो अरे म चाहिँ अलिकति पानी हाल्नु पर्यो क्या म्याम चपाउँदै बोल्दैछु यहाँ चाहिँ मैले दादालाई खानेकुरा रेडी बनाइदिएको हामीसँग पुलाउ छ मासु छ अनि अचार पनि छ है फ्रिजमा यहाँ अचार छ होइन यो चाहिँ आलु मटर काँक्रा प्याजको अचार मसँग चाहिँ यहाँ राजमा पनि छ तर यो चाहिँ मम्मी र भाउजूलाई हौ किनभने मम्मी र भाउजू चाहिँ मासु खानुहुन्न नि त दादा चाहिँ राजमा नखाने अरे अहिले अब यस्तो गर्मीमा चाहिँ यतिको तात्तातो धुवाँ उठ्दै गरेको लोकल कुखुराको सुप चाहिँ खानुपर्ने हुन्छ है यसरी टक्कसँगले ग्वाम ग्वाम हातले छुनु सकेको छैन यहाँ मही पनि दिनु बिर्सिएको लु खा अमिलो कि गुलियो छ हौ उसा चाहिँ अहिले आएकै छैन हाम्रो स्पेसल चाहिँ ज्वाइँ है सबरिना चाहिँ होइन बहिनी चाहिँ होइन आजको स्पेसल ज्वाइँ मिठो छ ल ल खाम तिना पनि मिठो भयो यहाँ हाम्रो काशी पनि खाँदैछ यताबाट कालो आउँछ खोइ हामीसँग के छ भन्दै त सब्जी न पुलाउ छ अनि आलु र यो के भन्छ मटरको काँक्राको अचार छ अनि राजमाको ग्रेभी छ अनि लक्कल भालेको रस छ अनि मही छ यदि भए के चाहियो त होइन तिनीहरू दामी लाग्यो गुड
भित्र चाहिँ गर्मी छ त्यही भएर यहाँ बाहिर बसेर खानु पर्छ। कस्तो हाम्रो भित्र नै त्यो माथि तापले गर्दाखेरि साकेला नाच्ने अरे भट्टराईको बुहारीले हेर्ने भनेको त माइत आउँदा बोक्नै पर्ने के बोक्यौ रे आयो म चाहिँ पसिनै पसिना छु यहाँ गाह्रो भयो पसिनै पसिना छ नि भाउजूलाई मन पर्ने अकबरी धेरै धेरै धन्यवाद सरुना चाहिँ मेरो दिदी है यहाँ चाहिँ अचार चोरेर खाएको खाएछ कास्मीले अब पुस्ता पनि आयो खाइदिने हो आहा कति मिठो हावा चलो अहिले खाइदिने हो यहाँ यहाँ हेर पापा नदेखाउनु भन्दैछ क्या यसले मैले चाहिँ फेरि यहाँ जयहरूलाई पापरै दिनु बिर्सेको क्या अनि लास्टमा आएर दिएको तपाईँले पापर सम्झिनु भएको थिएन यादै भएन क्या लास्टमा पापर चाहिँ सुरुमा अघि इसानीहरूले खाँदाखेरि चाहिँ सम्झेर अचार अब चाहिँ केजी बेच्नु तर तल झालाहरू कति धेरै हुँदो रहेछ नि त माथिबाट नदेखे पनि क्या भाउजूलाई सुन्दैन भाग्या एकछिन बसौँ ल अनि मात्रै भन्दा मजाले मासु खाने तरिका चाहिँ यो है साथीहरू यतिको चाहिँ हुनुपर्छ हाम्रो बहिनी जस्तो यहाँ साथीहरू खाएपछि कोपीले चाटेको देखेर हुँदैन जानु यहाँ चाहिँ खाइयो अरे अब यही नन्द भाउजूको अब के गर्नु देखाउनु भएन नन्द भाउजूको यहाँ सुरु भएको छ ए हेर न गाइस अब म त माइत आगो माइत आगो होइन माइत आगो बसे ल यहाँ मस्त गफ पनि चलिरहेको छ भाडा कुरा गर्ने गफ गर्ने यतै गफ चलिरहेको छ यहाँ भन्नुहोस् न भाउजू यहाँ बहिनीहरू चाहिँ गएको काशी पनि जाने कि जाने भनेर लु जाऊ जाऊ बाई फेरि आउँदै गर्नु साथीहरू कासु नजाऊ जानु हुँदैन
मामुले लिएर आउनुहुन्छ अनि मामुले लिएर आउँछ दादा स्कुल जानु भएको अघि तिमीले देखेको त अनि भरे जानुपर्छ हामी फुपा फुपा मन परिरहेछ आज उसलाई फुपाजीसँग जाने फुपाजीसँग जाने नजाऊ औ नजाऊ नजाऊ लु बाई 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 आयो लु बोक बोक्नु यहाँ सानो मानि न चप्पल लाउँछु हेलमेट यहाँ छ हौ कहाँ जाने र कास्मी कुन फुलको ए यो यो त कलर राम्रो छ नि यस्तो घाम बाइक त अनि तातिएर त नि के भइसक्यो होला त नि चाहिँ गर्छ होला त बस्दाखेरि त नजाऊ न कहाँ जानु बाई भन भोलि आउनु अहिले भरे इसान दादालाई लिएर आउनु ल एक राउन्ड हानेर ल्याउनु त लु ल जाऊ एक राउन्ड जाऊ बाई बाई कास्मी यस्तो घाम म त यहाँ छारीमा बसेको छारी पनि फेरि यत्रो छ नि फुलको बाहिर निस्किन नसक्ने घाम मरे आँखा पनि देख्दै छुइनँ म अङ्कल भात खान जानुभएको भात खान जानुभएको भिडियो खिचेको भिडियो अफ कस्तो गर्मी हो कसरी बस्नु अति घाम अब आयो मैले त आज त के नजाऊ मया छोयो जाने जाने अरे मलाई छोडेर हेर्नु न यहाँ मलाई छोडेर जाने सरम छैन पानी म बोक्छु बोक त्यसरी पछ्याउनु हुँदैन त दादा त स्कुल जानुभएको छ पुसा फुपूसँग बस न अनि पुसा फुपूको माया लाग्दैन लाग्दैन ए लाटा ओ त्यस्तो गर्नु हुँदैन पुसा फुपूले पापा किन्नुहुन्न नि फेरि हामी आइसक्रिम खानु जानुपर्छ भयो नानी पैसा आएछ अब पढ्छ है त अब कास्मिरी क पुरी क पढ्ने ए अँ फुपू टाढी जाने भन्दैन फुपू बाख्रा पनि हो र है फुपूलाई साह्रो टेन्सन भइरहेको छ हो आज भेटिएन भने त अब हामी चाहिँ एकछिन ढल्केर हावासँग खाएर यहाँ पुस्ताको मुही यतै रहेछ बासको यसरी काशी चाहिँ निदाइरहेको छ यसलाई खोला नआउनु जाउँ न गर्मी भयो भनेको मान्दै छैन यहाँ तलाएर मलाई यहाँ डिफरेन्स त कति गोरी छ यसमा काली झन् आमा चाहिँ खोला गएको रेसमासँग ल साँच्चै अब डढिन्छ होस् डढियो डढियोस् गर्मी भयो मजा गर्ने हो त अस्ति सुषमासँग नआएर मजा गरिसकेको छ अस्ति त्यही यसमा खोला हो बसेको त भ्याएको त अनि म रेशमा भाइ अस्तिकै भाइ अनि अर्को भाइ छ हामीसँग सङ्घर्ष यस्तो गरेर स्विमिङ खेल्ने होइन हामी
गंगटा जस्तो देख्दै हुनुहुन्छ एम छ हाम्रो ह्यान्डसम ब्ल्याक ह्यान्डसम भाइ सङ्घर्ष नमस्कार नमस्ते हामी त नआएर घर फर्केको साथी हो कति नआएको देखाउनु भनेर मैले चाहिँ लगाएर भाउजूलाई आँप ल्याइदिएको किनेर यहाँ लिची खाँदैछ लिची पुरै तिमी पनि लिची खाएको नि हौ अब म नआउँछु ल कस्तो गर्मी भयो चटपटी यत्तिको नुहाएर आएर चाहिँ हामीले खानुपर्ने हुन्छ भोलि बिरामी हुँदाखेरि चाहिँ कस्तो हुन्छ मागेको अनि हाम्रो चोकमा चाहिँ चण्डी ल्याइराख्नु भएको छ राई कल्चरको कल्चरल डान्स गराउने हाम्रो भाउ चाहिँ राई हो नि त अनि के अनि हामी पनि गएको अब यसो चण्डी हेर्नुको लागि चण्डी नाच हेर्नुको लागि यहाँ बोल्दैछ जुन जुन गर्मी यस्तो गर्मी छ भने नि यहाँ लाइटमा आज घाममा डढेर कालो भयो कालो मान्छे कालो हिँड्छ होइन कस्तो घाँटी खाली देखेको हो सिक्री खोलेर राखेको त कासु पनि अब नाच्ने नि चण्डी अन्त आजको भिडियो चाहिँ यति नै रहेको छ हजुरहरूले मन पराइदिनु हुन्छ भने आशा गर्दछु डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बाई